नमस्कार साथीहरू, आज मैले तपाईहरूलाई विशेष गरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेका 6 वटा लघुवित्त कम्पनीहरूको आइपिओको बारेमा जानकारी दिनेछु। यदि यी कम्पनी तपाईलाई पर्यो भने प्रत्येक किता रु 100 को दरले किनेको कम्पनी तपाईहरूले प्रत्येक किता 5000 रुपैयाँ भन्दा माथि बेच्न सक्नुहुनेछ। अर्थात् तपाईहरूले 1000 लगानी गर्नुभयो भने 50000 भन्दा माथि सजिलै कमाउन सक्नुहुनेछ। त्यस्ता कम्पनीहरूको बारेमा म विशेष गरी तपाईहरूलाई यस भिडियोमा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने भिडियोहरू आगामी दिनमा पनि लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। यदि तपाईले सब्स्क्राइब गरिदिनुभयो भने तपाईले शेयर सम्बन्धी कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्न पाउने छैन। अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिला आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको र नेप्सेको पाइपलाइनमा अन्तिम स्टेजमा रहेको पहिलो नम्बरमा रहेको छ कम्पनी नेस्टो समृद्धि लघुवित्त कम्पनी। यस कम्पनीको आइपिओ अब आउने कम्पनीहरूमध्ये सबैभन्दा पहिला निष्कासन हुनेछ। यस कम्पनीको कारोबार 2075 साल 11 महिना 29 गतेदेखि सुरु भएको हो र यस कम्पनीको शाखा कार्यालयहरू 56 वटा रहेका छन् भने यस कम्पनीको अधिकृत पुँजी 50 करोड रुपैयाँ बराबरको छ। त्यसैगरी यस कम्पनीको जारी पुँजी 25 करोड 50 लाख रुपैयाँ रहेको छ र यस कम्पनीको वार्षिक प्रतिशत आम्दानी इपिएस 94.88 रुपैयाँ रहेको छ भने बुक भ्यालु अर्थात् प्रतिशत नेटवर्थ 348.26 रुपैयाँ रहेको छ र यो कम्पनीको फन्डामेन्टल एकदमै राम्रो रहेको छ। यदि यस कम्पनी तपाईहरूलाई पर्यो भने तपाईहरूले 60,000 भन्दा माथि कमाउन सक्नुहुनेछ। कम्पनीको अवस्था र वित्तीय अवस्था राम्रो भएको कारणले गर्दा 1000 लगानी गरेर तपाईहरूले 50-60 हजार सजिलै आम्दानी गर्न सक्नुहुनेछ र यो कम्पनीको आइपिओ तपाईहरूलाई पनि परोस्, मेरो तर्फबाट शुभकामना। अब यस कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। यस कम्पनीले प्रति किता रु 100 को दरले आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको भने होइन। यस कम्पनीले प्रति किता रु 100 को दरले 8,28,750 किता आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीले प्रति किता रु 100 को दरले 8 करोड 28,75,000 रुपैयाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हो र यस कम्पनीको आइपिओ आउने मिति फिक्स भएपछि म तपाईहरूलाई वित्तीय विवरण सहितको भिडियो अर्को लिएर आउनेछु। अब सुरु गरौँ। आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था। यस कम्पनीको आइपिओ पनि प्रति किता रु 100 को दरले निष्कासन हुनेछ र यस कम्पनीको आइपिओ पनि तपाईहरूले प्रति किता रु 100 को दरले नै भर्न पाउनुहुनेछ। यस कम्पनीले प्रति किता रु 100 को दरले 8,50,000 किता आइपिओ निष्कासन गर्न लागेको हो। 8 करोड 50 लाख रुपैयाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको र यस कम्पनीको आइपिओमा पनि तपाईहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ र लघुवित्त कम्पनीहरूमध्ये यो पनि अब छिट्टै नै आइपिओ आउनेछ र यस कम्पनीको आइपिओ पनि तपाईहरूले 10 किता भर्नुभयो भने हुनेछ र 10 किता भर्न पनि नछुटाउनुहोला। तपाईहरूले 1000 लगानी गर्नुभएको अवस्थामा यस कम्पनीको पनि 50,000 भन्दा माथि सजिलोसँग हुने देखिन्छ। यस कम्पनीको आइपिओ पर्ने पनि एकदमै भाग्यमानी हुनेछन्। त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो उपकार लघुवित्त संस्था। यस कम्पनीको आइपिओ पनि 2,66,250 किता आउन लागेको हो। प्रति किता रु 100 को दरले आइपिओ आउनेछ। 2 करोड 66,25,000 रुपैयाँ बराबरको आइपिओ निष्कासन हुनेछ। त्यसमध्ये पनि कम्पनीले केही प्रतिशत कर्मचारीहरूलाई छुट्याउनेछ भने केही प्रतिशत सामूहिक लगानी कोषलाई छुट्याउनेछ र यस कम्पनीको आइपिओमा पनि तपाईहरूले 10 किता आवेदन दिनुभयो भने काफी हुनेछ र यस कम्पनीको आइपिओ पनि 50,000 भन्दा माथि सजिलोसँग जाने भएको कारणले गर्दा यस कम्पनीको आइपिओ तपाईहरूले छुटाउनु भने नहोला। अब आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था। यस कम्पनीको आइपिओ पनि प्रति किता रु 100 को दरले निष्कासन हुनेछ। प्रति किता रु 100 को दरले 5,22,000 किता आइपिओ आउन लागेको 5 करोड 22 लाख रुपैयाँ बराबरको। यस कम्पनीको आइपिओ पनि तपाईहरूले 10 किता आवेदन दिनुभयो भने काफी हुनेछ र यस कम्पनीको आइपिओ तपाईहरूले भर्न भने नछुटाउनुहोला। त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो आदर्श लघुवित्त वित्तीय संस्था। यस कम्पनीको आइपिओ पनि प्रति किता रु 100 को दरले निष्कासन हुनेछ। यस कम्पनीको आइपिओ कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। यस कम्पनीले प्रति किता रु 100 को दरले 60,000 किता आइपिओ निष्कासन गर्नेछ।
60 लाख रुपियाँ बराबरको र यस कम्पनीको आइपिओ एकदमै थोरै आउन लागेको। यसमध्ये पनि कम्पनीले केही प्रतिशत सामूहिक लगानी कोष र केही प्रतिशत कर्मचारीहरूलाई छुट्याउनेछ र यस कम्पनीको आइपिओमा धेरैजनाको हात खाली हुने निश्चित छ। एकदमै सानो भोल्युममा आउने भएको कारणले गर्दा यस कम्पनीको आइपिओ पर्नेहरू पनि मालामाल हुनेछन्। त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था। यस कम्पनीको आइपिओ पनि अब छिटै नै हामीले भर्न पाउनेछौँ। प्रति किता रु 100 दरले यस कम्पनीको आइपिओ आउन लागेको हो। यस कम्पनीको आइपिओ 3,95,336 किता निष्कासन हुनेछ। त्यसमध्ये 3,95,33,600 रुपियाँ बराबरको आइपिओ ल्याउन लागेको हो। यस कम्पनीले पनि यसमध्ये कर्मचारी र सामूहिक लगानी कोषलाई छुट्याउनेछ र पब्लिकको लागि निष्कासन हुनेछ। यस कम्पनीको आइपिओ पनि 10 किता भर्नुभयो भने काफी हुनेछ र यस कम्पनीको आइपिओ पनि सानो भोल्युममा आउने भएको कारणले गर्दा जो पर्छ त्यो एकदमै भाग्यमानी हुनेछ। यस कम्पनीको आइपिओ पनि तपाईँहरूले भर्न भने नछुटाउनुहोला। यी 6वटा लघुवित्त कम्पनीहरूको आइपिओ तपाईँहरूलाई जुनसुकै परे पनि तपाईँ मालामाल हुनुहुनेछ र एकदमै थोरै ल्याएका यी लघुवित्त कम्पनीहरूको वित्तीय विवरण एकदमै राम्रो भएको कारणले गर्दा आइपिओ भर्न नछुटाउनुहोला। मसिर महिनाको अन्तिमसम्म आइपिओ आउने सम्भावना रहेको छ र नेपाली शेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। तपाईँहरू सम्पूर्णलाई नमस्कार।